राष्ट्रिय क्रिकेट टिमका प्रमुख बलर सन्दीप लामिछानेले घरेलु प्रतियोगितामा शानदार पुनरागमन गरेका छन् उनले पोखरामा सम्पन्न प्रथम संस्करणको केपी ओली कप टी ट्वेन्टी प्रतियोगिता मार्फत घरेलु क्रिकेटमा उत्कृष्ट पुनरागमन गरेका हुन् बागमती प्रदेशका कप्तानको जिम्मेवारी सम्हालेका लामिछानेले प्रतियोगितामा तीन खेल खेल्दा सर्वाधिक दस विकेट लिए यो उनी उत्कृष्ट बलर समेत घोषित भए सन्दीपले दुई वर्षपछि घरेलु प्रतियोगितामा खेलेका हुन् उनले विगत राष्ट्रिय टिम र विभिन्न विदेशी लिगको व्यस्तताका कारण घरेलु प्रतियोगितामा खेल पाएका थिएनन् केपिओली कपमा सन्दीपले पाँच दशमलव तेह्रको इकोनमी बोलिङ गरे उनले पहिलो खेलमा आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमी रेड विरुद्ध चार ओभरमा सोह्र रन दिएर चार विकेट लिए सन्दीपको शानदार बोलिङकै कारण उक्त खेल बागमतीले एक सय नौ रनले जित्यो उनले दोस्रो खेलमा कर्णाली प्रदेश विरूद्ध तीन दशमलव तीन ओभरमा नौ रन मात्र खर्चेर चारे हाथ पारे संदीप ने शानदार बोलिंग सो खेल में नब्बे रन ले जीत नि बागमतीमी सेमीफाइनल को यात्रा तय गर्यो उनले सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब विरुद्ध चार ओभरमा चौतिस रन दिएर दुई विकेट लिए उनको अलराउन्डर प्रदर्शनका बावजुद सेमी फाइनलमा आर्मीसँग बागमती चार विकेटले पराजित भयो यस प्रतियोगितामा सन्दीपले ब्याटिङमा पनि निकै सुधार गरे उनले पहिलो खेलमा चार बलमा तीन छक्का सहित अठार रनको आक्रमक पारी खेले दोस्रो खेलमा शून्यमै आउट भएका सन्दीपले सेमी फाइनलमा बाइस बलमा एक छक्का र दुई चौकाको मदतमा उन्नाइस रन जोडे विदेशी लिगमा अनुबन्ध नभएमा उनले आउँदो जनवरीमा हुने प्रधानमन्त्री कप पनि खेल्नेछन् प्रधानमन्त्री कपमा सात प्रदेश र तीन विभागीय गरी दस टिमको सहभागिता रहनेछ त्यसपछि नेपालले घरेलु मैदानमा आइसिसी विश्वकप लिग दुई अन्तर्गत सिरिज खेल्नेछ नेपालले पाँच फागुनदेखि कृतिपुर स्थित त्रिवी मैदानमा नेदरल्यान्ड र नामिबियासँग एक दिवसीय सिरिज खेल्ने भएको हो प्रतियोगितामा तीनै टिमले एक अर्का विरुद्ध दुई दुई खेल खेल्नेछन् नेपाल र नामिबियाले गत संस्करण को लिग दुई पनि खेलेका थिए जहाँ नेपाल तेस्रो र नामिबिया चौथो भयो नेदरल्यान्ड्स भने दुई हजार बिसदेखि तेइससम्म चलेको क्रिकेट विश्वकप सुपर लिगको पुछारमा रहेकाले लिग दुई खेल्न लागेको हो